मेरो भ घर त बाबुलुङ जिल्ला जैली हो। हजुर, यहाँ बहिनी सिर्जना छ। हो, घरमा को को हुनुहुन्छ? छन मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको डेढ वर्ष साँझ छोडेर मामा माइजीले थालेको। मामाले बिहान ल्याउने बेलुका लाने नुहाइदिने धुवाइदिने जसले लैदिने ल्याइदिने मामाले के गर्ने सर भगवान्ले जस्तो दियो त्यस्तै भग्ने। सबै हिँड्दा सबै जुट्दा सबै देश विदेश जाँदा आउँदा आफूलाई मेरो अरू हुँदो के गर्ने यो मेरोमा यसरी बाटामा बसेर मागेर यो दुनियाँ यस्तो रह्यो भने म अर्को दुनियाँ म विदेश गएर पैसा कमाएर म राम्रो ठाउँमा बस्छु भनेर भगवान्लाई प्रार्थना गरिन्छ। के गर्ने जुनी फेरेको त कोही नै छैन। मन बुझाउने बाटो माथि रहेछ के गर्ने नदेखेको नजानेको नभोगेको भए बल्ल हुन्थ्यो होला सर। सबै देखेछ सबै जानेछ सबै भोगेछ भोगिकन यस्तो भएर बाँच्नु कसैलाई नपरोस्। अझै भएन भगवान्ले त त्यसै ठगे थियो भएन भने बाबुआमाले पनि जन्मेको डेढ वर्षसँग छोडेर मामा माइजी पालेको सर। के भन्नु ठाउँ राम्रो मान्छे नराम्रो हेर्नु सर। अर्काले कमाएको अर्काले खाएको यहाँको मान्छेले रिस गर्छ के गर्ने सर। यहाँ सोचाइ नराम्रो छ ठाउँ राम्रो छ मान्छे नराम्रो छ मान्छेको सोचाइले नराम्रो छ। नगरपालिका र संस्थाले अनि त्यहाँ बैजम्पु पुलिसले मागेर खाना दिन्न। इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खाना दिन्छ अनि नेपालको मान्छेलाई नेपालमा बसेर मागेर खाना नदिएपछि के गर्ने गर्ने भनेर भन्दाखेरि संस्थामा जा भनेर भन्छ। संस्थामा हामी गएर बसेर देख्नु उनीहरू संस्थाको मान्छेलाई विदेशबाट आएर कमिसन आउँछ अनि त्यही भएर उनीहरूले खाना पाउँछ। त्यही भएर हामी अपाङ्गहरूलाई लगेर संस्था राख्न पर्दोरहेछ। त्यही भएर मैले म संस्था जाँदै जाँदा जानु परेछ अनि म लाज भनेर जिउँदो म जाँदै जानु भनेर मैले बाच्चा गर्छु खाएको छु सर। यदि नगरपालिका र बैदमको पुलिसले अनि कुराको पुलिसले अनि संस्थाले मलाई नखोजने हुन्छ खोजेदेखि त लान मनै छ भने जिउँदो लास जिउँदो मान्छे नलैजाउनु होला। अनि तपाईँले कसले ल्याउँछ त? हजुर, यहाँ तपाईँले आफै आउनुहुन्छ कि कसरी लिएर आउनु? मामाले बिहान ल्याउने बेलुका लाने नुहाइदिने धुवाइदिने टोयलेट लगाइदिने ल्याइदिने मामा जसले सेवा गर्छ त्यसले मेवा पाइहाल्छ भन्छन्। सबैले भन्छन् भान्जालाई यहाँ लिएर राखिएछ अनि त्यहाँ त आफूले थाहा छ भन्छन्। तर त्यो सोध्नेले जे सोध्छ भने जसले सेवा गर्छ त्यसले मेवा पाइहाल्छ। त्यही भएर हाम्रो न्यु उनीहरूको घिउ भइराखेको छ। संस्थाले किन खोज्छ त अपाङ्गलाई भन्दाखेरि अपाङ्गलाई लडेर राख्ने अनि संस्थाको ठुलो मान्छेलाई विदेशबाट कमिसन आउँदो रहेछ अनि कमिसन आएर उनीहरूले खाँदो रहेछ आफ्नो फाइदाको लागि लागिरहेको छन् अनि उनीहरूले हामीलाई दाल भात तरकारी खुवाएर भुलाउँदो रहेछ। त्यो हुनभन्दा बरु यत्तिकै ठिकै छ यत्तिकैमा राम्रो छ। कसैले पनि आफ्नो छोराछोरी पाएर अन्त लगेर छोड्न कसैलाई मनै हुँदैन सर। तपाईँको शुभ नाम? मेरो दीर्घ परिवार हो। दीर्घ परिवार भनेर यो पोखरा काशी जिल्ला लिएर हिँड्यो नि जसले पनि चिन्छ अनि यसरी इन्टरभ्यू लिएर जानुहुन्छ। इन्टरभ्यू लिएर अनि त्यहाँबाट सधैँसम्म पत्रिकामा छापिदिनु होला नभए अनि युट्युबमा हालेर अनि त्यहाँबाट यसरी यस्तोमा तालबाट मन्दिरको अगाडि बसेको दीर्घ परिवार अपाङ्ग बस्नु रहेछ भनेर तपाईँहरूले सकेसम्म पत्रकारमा हालिदिनु होला। अरूभन्दा नि नेपाली सरकारले नेपाली दाजुभाइलाई बुझ्नु पऱ्यो र इन्डियाको मान्छेलाई नेपालमा आएर मागेर खाना दिने नेपाली दाजुभाइलाई नेपालमा बसेर मागेर खाना नदिएपछि के गर्ने त नि भनेर अब तपाईँहरू पत्रकारहरूले नै बुझ्नु पऱ्यो र संस्थाले नै बुझ्नु पऱ्यो नगरपालिकाले नै बुझ्नु पऱ्यो बैदमको दाजुभाइ दिदीबहिनीहरूले नै बुझ्नु पऱ्यो सर। म अहिले तपाईँलाई के डान्ने र म
अहिले 9 वर्ष भयो पोखरा देवतालको मन्दिरको अगाडि बस्न लागेको म किनभने भगवान्को रूप लिएर बसेको भगवान्कै अगाडि बसेर म मर्न चाहन्छु भनेर मात्र बसेको सर नभने मलाई यसरी बस्न मलाई इच्छादै छैन किन इच्छा छैन त भन्दा सबै मान्छेको जुनी लिएर जन्मेपछि जोस पनि इज्जत हुन्छ जोस पनि साथी हुन्छ साथी आएको बेला के गर्ने होला कसो गर्ने होला के भन्ने होला भन्ने मात्रै डर हुन्छ लाज हुन्छ सबै कुरा हुन्छ सर त्यही भएर मलाई यो जुनी यस्तो भएर बाँच्छु भने अर्को जुनी म राम्रो भएर बाँच्छु सर मलाई यो जुनिया नगरपालिका र बजामको दाजुभाइ दिदीबहिनी लिएर संस्थाले नखोजिने हुन्छ यति खोज्नु भएर लानै खोज्नु भएछ भने म मेरो मरेको लास लगेर राख्नु होला जिउँदो लास नलैजाउनु